ल अब सुरु गरौँ है त हामी। हामीले पढ्ने च्याप्टरको नाम हिजो कुराहरू इन्ट्रोडक्सनहरू सिलेबसहरू भयो हिजो। च्याप्टर कभर गर्नको लागि चाहिँ हामीले यो कोर्स कभर गर्नको लागि चाहिँ हामीले यो बुक फलो गर्छौँ। बुकको नाम छ न्युमेरिकल मेथड बाई ई बालगुरु स्वामी। यो चाहिँ इन्डियन राइटरको बुक हो र यो बुक चाहिँ थ्योरिटिकल नलेजको लागि र प्लस यसको इक्जाम्पल वाइज हेर्ने हो भने त्यो प्र्याक्टिकलको लागि अनि त्यसपछि सी प्रोग्रामिङहरू प्र्याक्टिकलको लागि प्रोग्रामिङ बेसमा त्यो अल्गोरिदम हेर्ने हो भने चाहिँ त्यसको लागि बेस्ट बुक छ यो। तिमीहरूले कलेजबाट गएर अब लिएर आउन फिजिबल त नभए पनि यसको पिडिएफ फर्म पाइन्छ अथवा म गुगल क्लासरुममा अपलोड गरिदिन्छु। तिमीहरूले खोज पाएन भने म त्यहाँ अपलोड गरिदिन्छु। अनि त्यसपछि यो बुक चाहिँ हामीले फलो गर्छौँ। अब यो बुक फलो गर्दै गर्दाखेरि चाहिँ अब अरू बुक के अरे अरू बुक चाहिँ राम्रो छैन भन्न खोजेको चाहिँ होइन। तिमीहरूले मार्केटमा धेरैवटा बुक्सहरू छ, तिमीहरूले एनएमको लागि अरू अरू बुक पनि फलो गर्दा हुन्छ। अब बुक चाहिँ कस्तो कस्तो किसिमको हुन्छ एनएमको लागि बुक्सहरू भन्दाखेरि कुनै कुनै बुक्सहरू अल्गोरिदमको लागि बेस्ट हुन्छ, बुझ है। एनएमको बुक्सहरू धेरै छ बजारमा है, एनएमको बुक्सहरू धेरै छ बजारमा। कुनै कुनै बुक्सहरू चाहिँ थ्योरिटिकल पोर्सनमा राम्रो हुन्छ हैन, कुनै कुनै बुकले अति राम्रो थ्योरिटिकल पोर्सन दिएर हुन्छ। कुनै कुनै बुक्सहरूले चाहिँ प्रोग्रामिङ वाइजमा एकदम राम्रो दिएर हुन्छ। प्रोग्रामिङ अथवा अल्गोरिदम वाइजमा चाहिँ धेरै राम्रो अल्गोरिदमहरू त्यो प्रोग्रामिङ्सहरू प्रोभाइड गरिरहेको हुन्छ भने कुनै कुनै बुकले चाहिँ इक्जाम्पल ओरिएन्टेड पाराले काम गरेर आउँछ। अलि राम्रो कन्टेन्ट प्रोभाइड गरेर आएको हुन्छ इक्जाम्पल वाइज हेरेर। भन्दा मतलब क्वेसन यो कुनै थ्योरी छ भने एउटा अल्गोरिदम A1 भन्ने अल्गोरिदम छ भने त्यो अल्गोरिदमलाई सल्भ गर्नको लागि कुनै इक्जाम्पल चाहिँ यो अर्को बुकले राम्रो दिइरहेको हुनसक्छ। त्यही भएर तिमीहरूले फलो गर्दाखेरि चाहिँ विभिन्न बुक्सहरू चाहिँ हेरेर फलो गर्दा हुन्छ है। अलग अलग बुकहरू हेरेर फलो गर्यो भने तिमीहरूलाई सजिलो हुन्छ है। ओके, सो हाम्रो एनएम भन्ने कोर्समा च्याप्टर वाइज यदि हेर्ने हो भने सुरुको च्याप्टर छ सोल्युसन अफ नन लिनियर इक्वेसन। अब हामी त्यो सुरुमा त्यो च्याप्टरबाट कभर गर्न जान्छौँ। त्यसपछि अब ध्यान दिएर सुन है, यो तिमीहरूले म बिच बिचमा इन्टरेक्सन गरेर हुन्छु अनि मैले सोद्धाखेरि कसैले रिप्लाई दिएन। हिजो कसको चाहिँ के थियो नाम मैले बिर्सेँ, मैले टिपेर राखेको छु कतै। यदि के गरी मैले कल गर्दाखेरि के टेक्निकल प्रब्लमको कारणले बाहेक अरू कारणले गर्दाखेरि रिप्लाई आएन भने चाहिँ तिमीहरूलाई प्रब्लम हुन्छ है। त्यही भएर एटेन्सन दिएर बस, किनकि यो म्याथमेटिक्स हो, यसमा कुनै चिज तिमीहरूले बुझेनौ भने सोध, यसरी यहाँनिर बुझेन भनेर सोध। त्यसरी इन्टरेक्टिभ पाराले चाहिँ हामी अगाडि जानुपर्छ है। एक त अनलाइन क्लास छ, त्यहीमाथि तिमीहरूले राम्रोसँग ध्यान दिएन भने त धेरै नै गाह्रो पर्छ। एनएम अलिक गाह्रो नै सब्जेक्ट हो। यदि प्र्याक्टिस पुगेन भने म्याथमेटिक्स प्र्याक्टिस बिना त धेरै नै गाह्रो सब्जेक्ट हो। त्यही भएर प्र्याक्टिस तिमीहरूले गर्नुपर्छ, राम्रोसँग ध्यान दिएर सुन है त। ओके, हामीले पढ्ने फर्स्ट च्याप्टर भनेको चाहिँ सोल्युसन अफ नन लिनियर इक्वेसन। नन लिनियर इक्वेसनको सोल्युसन। अब पहिला सुरुमा बुझ्नुपर्छ यो नन लिनियर इक्वेसन भनेको के हो र अनि त्यसको सोल्युसन निकाल्ने भन्न खोजेको के भन्न खोजेको पहिला सुरुमा बुझ्नुपर्छ है त। भनेपछि सोल्युसन निकाल्ने भनेको के हो पहिला सुरुमा त्यो बुझौँ। सोल्युसन निकाल्ने भनेको चाहिँ सल्भ गर्ने हो, कुनै पनि भेरिएबललाई सल्भ गर्ने हो। कुनै पनि भेरिएबललाई सल्भ गर्ने भनेको त्यसको सोल्युसन निकाल्ने हो। ओके, अब नन लिनियर इक्वेसन भनेको चाहिँ के हो भन्दाखेरि यस्तो टाइपको इक्वेसन जुन चाहिँ लिनियर छैन, जुन चाहिँ कर्व छ। यो भनेको कस्तो खाले फंक्सन हो? दिस इज द नन लिनियर फंक्सन। यो कस्तो फंक्सन हो? नन लिनियर फंक्सन। ओके, अब हामीले पहिला पनि सानोदेखि पढिरहेको हो लिनियर फंक्सन भनेर कसरी कुन फंक्सनलाई मानिन्छ? यस्तो फंक्सन जुन चाहिँ स्ट्रेट लाइनमा छ, जुन के अरे एउटा लिनियर लाइनमा छ, त्यो फंक्सन हामीले के भनिन्छ? त्यो फंक्सन हामीले लिनियर फंक्सन भनिन्छ। तिमीहरू सबैले मेरो व्हाइट बोर्ड देखाछौ?
कसैलाई यो व्हाइट बोर्ड देख्नमा त्यो बुझ्नमा क्लियर छैन भने के प्रब्लम छ भने भन है। सबैजनाले मेरो व्हाइट बोर्ड देखाछौ? यस सर। देखाछ है? अरूले पनि रिप्लाई गर। यस सर। क्लियर छ है? ओके ल तिमीहरूले बुझिहाल्यौ कस्तो फंक्सनलाई लिनियर फंक्सन भन्छ र कस्तो फंक्सनलाई नन लिनियर फंक्सन भन्छ भन्ने कुरा तिमीहरूले बुझिहाल्यौ। अब अनि त्यसको सोलुसन निकाल्ने भनेको चाहिँ के हो त्यो चाहिँ अब अलिकति हेर्न बाँकी छ। कुनै पनि भेरिएबललाई सल्भ गर्ने हो रे त्यो भनेको के हो अब हेरौँ है त। एउटा नन लिनियर फंक्सन छ फर इक्जाम्पल एउटा फंक्सन छ दिस इज एफएक्स एउटा फंक्सन हो। अब तिमीले के बुझ्नु पर्यो जहिले पनि एउटा कुरा ध्यान दिएर बुझ है। एउटा कुरा एकदम राम्रोसँग बुझ्नुपर्छ यो फंक्सन यो ग्राफ के हो कतिजनाले बुझिरहेको हुँदैन कि यो ग्राफको बारेमा चाहिँ राम्रोसँग चाहिँ इलिस्ट्रेसन भएको हुँदैन त्यो मेन्टल्ली डेमोन्स्ट्रेसन भएको हुँदैन बनाइयो तर एक्चुअलीमा ग्राफले भन्नु खोजेको के हो त्यो बुझ्नुपर्छ सुरुमा। यो एक्स एक्सिस हो यो वाइ एक्सिस हो राइट। अनि यहाँनिर फंक्सन अफ एक्स भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ यो ग्राफ भनेको चाहिँ प्लटिङ अफ दिस ब्ल्याक बक्स एउटा ब्ल्याक बक्स हो भने कुनै एउटा काम गर्ने चिज हो भने एउटा फंक्सनको ब्ल्याक बक्स हो के कुनै काम गर्ने चिज हो भने यसले के लिन्छ यसले इनपुट के लिन्छ यसले एक्स भन्ने इनपुट लिन्छ अनि यसले के बाहिर निकाल्छ यसले समथिङ वाइ भन्ने भ्यालु बाहिर निकाल्छ अनि त्यही वाइ भनेको चाहिँ केसको आउटपुट हो यो फंक्सनको आउटपुट हो। ध्यान दिएर बुझ है यो कुरा। एक्सलाई हाल्दा फेरि यो फंक्सनले के भ्यालु निकाल्यो वाइ भन्ने भ्यालु निकाल्यो त्यही चीजको प्लट हो। यो एक्स र वाइलाई प्लट गरेको मात्र हो। यहाँनिर एक्सलाई राख्ने ठाउँ एक्स एक्सिस वाइलाई राख्ने ठाउँ वाइ एक्सिस। फर इक्जाम्पल यो फंक्सनको यदि कुरा गर्छौ भने तिमीले यहाँनिर मैले एउटा इन्डेक्सिङ गर्छु 1 2 3 4 5 6 7 1 2 3 4 5 6। यदि यो फंक्सन यदि हेर्छौ भने तिमीले यसको होर यो पोइन्ट हेर त होर यो पोइन्ट हेर यो पोइन्टले एकदम फोकस गरेर हेर। यो पोइन्ट भने कति हो 1 कमा यो सर्टेन भ्यालु यति हैन 1 कमा सर्टेन होर यो त्यो वाइ एक्सिसमा कतिको यो तल झरेछ 1 कमा माइनस 0.2 होला। यो बुझ्नुपर्छ है जहिले पनि बुझ है। अनि यसलाई अझै राम्रोसँग यो भनेको के हो त दिस इज इक्विभ्यालेन्ट टु सम एक्स कमा त्यसको फंक्सनल भ्यालु अफ एक्स भन्नु खोजेको नि 1 भनेको एक्स हो अनि त्यसपछि माइनस 0.2 भनेको कति हो फंक्सन अफ एक्स हो। अझै यसलाई अलिकति यसलाई डेमोन्स्ट्रेट गर्ने हो भने इफ एक्स इज इक्वल टु 1 फंक्सनल भ्यालु अफ एक्स इज इक्वल टु 1 इज इक्वल टु कति 0.2 माइनस 0.2 ओके। यो कुरा बुझ्यो सबैजनाले। यति कुरा बुझिसकेपछि बल्ल अनि हामीले यो सोलुसन अफ नन लिनियर इक्वेसन बल्ल त्यसपछि बुझ्न जानुपर्छ है किनकि मैले यो बेसिक कुरा हो तिमीहरूलाई थाहा छ होला पहिलेदेखि तै पनि त्यो रिकल गरिसकेपछि चाहिँ सजिलो हुन्छ। मैले फंक्सन अफ ए भन्दा फेरि तिमीले बुझ्नु पर्यो बुझ। अब यसमा हेर है त 1 2 3 4 5 6 एक्स इक्वल टु 6 लाइन हो यो पोइन्ट भनेको एक्स इक्वल टु 6 पोइन्ट हो। एक्स एक्सिसमा 6 भन्ने इन्डेक्समा छ 6 पोजिसन शिफ्ट भएर बसेको छ। हो यो पोइन्टको फंक्सनल भ्यालु कति हुन्छ हो यो पोइन्ट भने कति हो भन्दा यसको फंक्सन भ्यालु हेर्न जाने हो भने हो यो लाइन सिधा जाने कहाँनिर गएर ठोक्या छ हो यति हाइट भनेको के हो फंक्सनल भ्यालु अफ एक्स इक्वल टु 6 हो। यो भनेको चाहिँ यो पोइन्टलाई यदि हेर्ने हो भने यो पोइन्ट चाहिँ कति हो 6 कमा फंक्सन अफ 6 हो के। अनि यो हाइटलाई यदि हेर्ने हो भने यो चाहिँ के हो दिस इज फंक्सन अफ 6। ठीक छ यहाँसम्म केही प्रब्लम छैन। मैले बुझाएको कुरा मैले बोलेको कुरा यदि टेक्निकल कुराहरू छ भने प्रब्लम छ भने बुझ्या छैन भने यो बोर्ड देखिएको छैन भने के प्रब्लम छ भने भन है। म त अब तिमीहरूले सबै कुरा मतलब यो बोर्डहरू क्लियर छ टेक्निकल प्रब्लम छैन भनेर अगाडि बढिरहेको हुन्छु। त्यही भएर सुरुको च्याप्टरमै सुरुको लेक्चरमै अलिकति क्लियर गरौँ सबै कुरा क्लियर छ छैन भनेर अनि त्यसपछि बल्ल अनि पछाडिको च्याप्टरमा म यो कुरा सोधिरहेदिन है। ठीक छ।
ठिक छ बोर्ड देखे छैन ओके विपना यसो गर त्यहाँनिर मेरो मेरो नाम के अरे दुईटा नाम आएको छ होला कुशल ढकाल भनेर एउटा बोर्ड आएको एउटा के अरे बक्स आएको होला जुन म चाहिँ मोबाइलबाट आएको छु अनि अर्को कुशल ढकाल भनेर चाहिँ म ल्यापटपबाट आएको छु त्यही भएर एउटा मैले बोलिरहेको त्यो मेरो माइक अन भएको भनेको चाहिँ मेरो के अरे डेस्कटपको ऊ हो त्यो है मेरो माइक अन भएको भनेको चाहिँ मेरो के अरे मेरो डेस्कटपबाट आएको अडियो हो तर तिमीहरू मेरो त्यो मोबाइलबाट आउँछौ भने यदि मेरो मोबाइलको नाम पिन गर्छौ भने चाहिँ मेरो बोर्ड देख्छौ है यो बोर्ड त्यही भएर दुईटा कुशल ढकाल मध्ये एउटा कुनैमा चाहिँ मेरो बोर्ड देखिन्छ तिमीहरूले चाहिँ गरेर हेर ठिक छ भयो अघि कसले मेसेज गर्दै थियो विपनाले मेसेज गर्दै थियो भयो विपना ओके ल अब चाहिँ हामी सिधै कन्टेन्टमा टाइप गर्छौँ है हामी फर्स्ट अल्गोरिदम अब आज हामी हेर्छौँ फर्स्ट अल्गोरिदम हामी हेर्छौँ बाइसेक्सन मेथड फर्स्ट अल्गोरिदम हामी हेर्छौँ बाइ मेथड कुन मेथड यो मेथडले के गर्छ भन्दाखेरि सल्भ गर्छ केलाई नन लिनियर इक्वेसनलाई सल्भ गर्छ यसले चाहिँ नन लिनियर इक्वेसनलाई चाहिँ सल्भ गर्छ अब बुझौँ है राम्रोसँग बुझौँ हामीले पहिला पनि गरिरहेको कुरा हो हामीले पहिला सल्भ गरेको एक्स स्क्वायर प्लस 2x प्लस 1 इक्वल टु 0 यसलाई सल्भ गर भन्नु र एक्सक्युज मी एकछिन है ओके हेर यो इक्वेसन सल्भ गर्न तिमीहरूलाई आउँथ्यो पहिला आउँथ्यो होइन तिमीले के गर्थ्यौ एक्स प्लस 1 को होल स्क्वायर हो भनेर भन्थ्यौ अनि त्यसपछि यो भनेको चाहिँ एक्स इक्वल टु -1 हो यसको एक्सको भ्यालु भनेर तिमीले के गर्थ्यौ सोल्युसन निकाल्थ्यौ यहाँ पनि गर्ने त्यही नै हो बट युजिङ कम्प्युटर अल्गोरिदम राइट भनेपछि यो भनेको के हो सम फंक्सन अफ एक्स हो सम फंक्सन अफ एक्स इक्वल टु 0 यसलाई यदि अलिकति के अरे जेनरल फर्ममा ल्याउने हो भने दिस इज फंक्सन अफ एक्स इक्वल टु 0 हो हाउ टु सल्भ दिस इक्वेसन यस्तो खाले इक्वेसनबाट एक्स को भ्यालु निकाल्ने भनेको नै के हो सोल्युसन अफ नन लिनियर इक्वेसन हो fx इक्वल टु 0 बाट एक्स को भ्यालु निकाल्ने भनेको चाहिँ सोल्युसन अफ नन लिनियर इक्वेसन हो ओके ल मलाई शिशिर कुमार छेत्री भन त कुनै पनि के अरे नन लिनियर इक्वेसनको सोल्युसन निकाल्ने भनेको के हो माइक अन गरेर भन है के फरक पर्दैन हल्का डिस्टर्ब भयो नि के फरक पर्दैन शिशिर भन शिशिर कुमार छेत्री हजुर सर क्वेसन के भन्नु भयो मैले भनेको कुनै पनि नन लिनियर इक्वेसनको सोल्युसन हामीलाई चाहियो भन्न खोजेको त्यसको अर्थ चाहिँ के हो त्यसको मिनिङ के हो एक्स को भ्यालु सल्भ गरेर निकाल्ने आन्सर एक्स भ्यालु सल्भ गरेर निकाल्ने फर इक्जाम्पल e टु द पावर -2x इक्वल टु 0 भनेर यदि क्वेसन सोधियो भने यहाँबाट x को भ्यालु कति हो भनेर यदि निकाल्न सक्यो भने त्यो भनेको चाहिँ मेरो के हो सोल्युसन अफ नन लिनियर इक्वेसन हो ठीक छ ओके भेरी नाइस यहाँसम्म तिमीहरू क्लियर छौ अब हेरौँ है त अब हामीले के गर्छौँ त भन्दाखेरि हामीसँग गिभन के हुन्छ गिभन fx इक्वल टु 0 हुन्छ एउटा फंक्सन दिएको हुन्छ र त्यो फंक्सन चाहिँ fx इक्वल टु 0 फंक्सन हुन्छ इक्जाम्पलको लागि 2x स्क्वायर प्लस 2 sin x प्लस 4 इक्वल टु 0
यसलाई सल्भ गर्नु पर्यो, यसलाई सल्भ गर्नु पर्यो। अब बुझ है, ध्यान दिएर एकचोटि यो हेर, यो फंक्सनलाई यदि तिमीले प्लट गर्ने भए, प्लट गरेको भए कस्तो देखिन्थ्यो होला, एकचोटि हामी इमेजिन मात्र गरौँ है। त लेट्स इमेजिन, यदि यो फंक्सनलाई यदि प्लट गर्ने भए कस्तो देखिन्थ्यो होला यो फंक्सन भन्दाखेरि यस्तो देखिन्थ्यो होला यो फंक्सन। ठीक छ, दिस इज एक्स एक्सिस, दिस इज वाई एक्सिस, एन्ड दिस इज द फंक्सन एफएक्स। यो भनेको चाहिँ यो फंक्सन हो। ठीक छ, सल्भ द सोल्युसन अफ एफएक्स इक्वल टु 0 ले भन्न खोजेको के हो भन्दाखेरि एफएक्स इक्वल टु 0 फंक्सनल भ्यालु 0 हुने रे। यो फंक्सनको फंक्सनल भ्यालु 0 हुने ठाउँ कहाँ हो भन्न खोजेको। यो फंक्सनको फंक्सनल भ्यालु भनेको यो के रे वाई एक्सिस हैन, एक्स एक्सिस हो भने दिस इज फंक्सन अफ एक्स एक्सिस हैन। त्यही भएर हामीले एक्स लेख्थ्यौँ, यहाँनिर एफएक्स लेख्थ्यौँ अथवा यसलाई वाई लेख्थ्यौँ, एउटै कुरा त हो नि। वाई इक्वल टु एफएक्स भनेर नि हामीले पहिलेदेखि भनिरहेको हो, वाई इक्वल टु एफएक्स भनेर, किनकि वाई भनेको के हो, फंक्सनल भ्यालुको आउटपुट हो। एफएक्स इक्वल टु वाई हो, त हामीलाई पहिलेदेखि थाहा छ। अनि एफएक्स इक्वल टु 0 भन्न खोजेको के हो भन्दाखेरि यस्तो ठाउँ जहाँनिर फंक्सनल भ्यालु 0 हुन्छ रे, जहाँनिर हाइट 0 हुन्छ रे। और यो एक्स एक्सिसमा हाइट 0 हुन्छ रे। कुन ठाउँमा एक्स एक्सिस हाइट 0 हुन्छ, और यो ठाउँमा चाहिँ के हुन्छ, एक्स एक्सिस के रे द फंक्सनल भ्यालु अफ एक्स इक्वल टु 0 हुन्छ। यो ठाउँमा हुन्छ एफएक्स इक्वल टु 0 हुन्छ। यदि यो एक्स इक्वल टु 2 हो भने, हेर है, यो यदि एक्स इक्वल टु 2 हो भने फंक्सनल भ्यालु अफ एक्स कति हुन्छ, एक्स इक्वल टु 2 कति हुन्छ मलाई भन त ल। कसले भन भन्दाखेरि बरुण भट्टराई भन त, बरुण भट्टराई। हजुर सर। ल यो भन त, यदि यो एक्स इक्वल टु 2 पोइन्ट हो भने व्हाट इज द फंक्शनल भ्यालु अफ 2? 2 को फंक्शनल भ्यालु कति हो? यदि x इक्वल टु 9 हो भने व्हाट इज द फंक्शनल भ्यालु अफ 9? बुझ है, फेरि राम्रोसँग हेर है, x इक्वल टु 2 भन्न खोजेको के हो भन्दाखेरि x इक्वल टु 2 को फंक्शनल भ्यालु भनेको यो x इक्वल टु 2 हुँदाखेरि यो फंक्सन कति माथि पुगेछ भन्न खोजेको। ध्यान दिएर, यदि x इक्वल टु 10 भइदिए के हुन्थ्यो, यहाँ हेर फंक्शनल भ्यालु भनेको के हो, यो यसको माथि जाओस्, यो कर्वलाई कहाँनिर छुन्छ भन्न खोजेको, कर्व कति हाइट उठाएछ भन्न खोजेको त हो नि। वाई एक्सिसमा कर्व कति माथि उठाएछ भन्न खोजेको हो, यो हाइट हो। यो पोइन्टमा यदि हेर्न जान्छौ भने फंक्सनको हाइट कति छ के रे वाई एक्सिसमा, हाइटै छैन, 0। क्लियर हो? एक्स इक्वल टु 9 हुँदाखेरि फंक्सनल भ्यालु अफ एक्स इक्वल टु 9 कति हुन्छ, 0 हुन्छ। और यो पोइन्ट भनेको चाहिँ रुट अफ दिस फंक्सन हो के, यो फंक्सनको रुट भनेको के हो, रुट अफ दिस फंक्सन एफएक्स इज 2 and 9, 2 and 9। क्लियर छ? क्लियर छ? यदि क्लियर छैन भने भन है, तिमीहरुले भन, यो फर्स्ट कन्सेप्ट तिमीहरुलाई यो ग्राफिकल यो त्यो भ्यूमा मैले भन्दैछु, तिमीहरु पहिले पढिसकेको कुराहरु हो, फेरि भन्नु ओके। ल हेर त, फेरि सुरुबाट म तिमीहरु अर्को फंक्सन बनाएर तिमीहरुलाई म बुझाउँछु। ल तिमीहरुले y इक्वल टु fx हो भनेर त तिमीहरु बुझियो होला है। अबदेखि y भनेको फंक्सनल भ्यालु अफ x लाई एउटा फंक्सनमा हाल्दा फेरि आउने आउटपुट भनेको y हो। अनि फंक्सनल भ्यालु अफ x के हो त भन्दा फेरि x स्क्वायर होला अहिलेको लागि, x स्क्वायर हो। अब हेरौँ है त, प्लट गरेर हेरौँ त, x इक्वल टु यहाँ x कति हुँदा यहाँ y कति हुन्छ म चेक गरेर एकचोटी हेरौँ है त। x 0 हुँदा कति हुन्छ, माइनसबाट गरौँ, -2 हुँदा कति हुन्छ, -1 हुँदा कति हुन्छ, 0 हुँदा, 1 हुँदा र 2 हुँदा। और यति प्लट गरेर हेरौँ कति हुन्छ y, त्यो y को भ्यालु कति हुन्छ,
मलाई कसैले भन यो त यति क्वेसन पनि गरेन भन्दा ओहो गाह्रो पर्छ तिमीहरूलाई 1 0 1 4 ठिक छ ल अब हेर है यसलाई प्लट गर्ने हो भने के हुन्छ -2 ल -2, 4 1 2 3 4 यहाँनिर -1, 1 यहाँनिर 0, 0 यहाँनिर 1, 1 यहाँनिर 2, 4 यहाँनिर अनि यसलाई जोड त कस्तो भन्छ ठिक छ यसलाई अझ स्मुथ बनाऊ है अझ यसलाई स्मुथ कर्भ बनाए यस्तो भन्छ अब यो x इक्वल टु कति पोइन्ट हो यो 1 पोइन्ट हो अघि मैले तिमीहरूलाई सोधेको कुरा के हो व्हाट इज द फंक्शनल भ्यालु अफ x इक्वल टु 1 यो भनेको यही हो कि व्हाट इज द फंक्शनल भ्यालु अफ 1 भन्नु र व्हाट इज द फंक्शनल भ्यालु अफ x इक्वल टु 1 भन्ने एउटै कुरा हो कि भित्र जाने त के रे x एक्सिसकै भ्यालु जानु त हो नि कति हुन्छ यो व्हाट इज द फंक्शनल भ्यालु अफ x इक्वल टु 1 1 किनकि यो कति हाइट उठाएछ हेर y एक्सिसमा कति हाइट उठाएछ 1 हाइट उठाएछ y एक्सिसमा 1 हाइट माथि उठाएछ ठीक छ ओके अब हेर है अब मैले सोधेको व्हाट इज द फंक्शनल भ्यालु एट x इक्वल टु 0 x इक्वल टु 0 हुँदाखेरि यो x मा 0 यो 1 यो 2 त हो नि -1 -2 त हो नि हो x इक्वल टु 0 हुँदाखेरि फंक्शनल भ्यालु कति थियो कति छ फंक्शनल भ्यालु 0 हो हामीले यस्तो x पत्ता लगाउन खोजेको हो जसको फंक्शनल भ्यालु 0 हुन्छ कुन x को लागि त्यसको फंक्शनल भ्यालु 0 हुन्छ अरे के कुन x को लागि त्यसको फंक्शनल भ्यालु 0 हुन्छ अरे अनि हामीले पढ्न खोजेको त्यही हो fx इक्वल टु 0 को सोलुसन निकाला भन्छ सल्भ दिस इक्वेसन भन्छ भन्न यस्तो फंक्सन हामीलाई दिएको हुन्छ जसको चाहिँ कुन x एक्सिस को पोइन्टमा त्यसको फंक्शनल भ्यालु 0 छ अरे बुझ्यौ और यस्तो सबै x हरुलाई हामीले के भनिन्छ और यो सबै x हरुलाई हामीले all this x all x's such that fx equal to 0 is the root of this function यो फंक्शन को रूट भनेर हामीले चिनिन्छ ठीक छ यहाँसम्म क्लियर छ तिमीहरुले आज रूट के हो मात्र मैले चिनाउन मात्र सके भने पनि भोलिपल्टबाट तिमीहरुले अब न्यूटन रासन मेथडहरु अरु मेथड गर्दा फेरि एकदमै अगाडि बढ्छ कोर्स यहाँसम्म क्लियर छ तिमीहरु क्लियर छ सर ओके इफेक्टिभ भाषा नि हैन यो बोर्डमा गराउँदाखेरि इफेक्टिभ भाषा नि के तिमीहरुलाई प्रब्लम त छैन नि छैन सर छैन ओके ल अब हेर है अब राम्रोसँग ध्यान दिएर हेरौँ अब आई हेभ अ फंक्शन fx इक्वल टु 0 यसलाई fx लाई यदि इलाबोरेट गर्ने हो भने x स्क्वायर प्लस 2 sin x प्लस 6 tan x इक्वल टु 0 यो इक्वेसन तिमीलाई यदि एनालिटिकल मेथडबाट सल्भ गर्न परेको भए यो इक्वेसन तिमीलाई क्लासिकल मेथडबाट क्लासिकल मेथड अथवा के रे एनालिटिकल मेथड भनेको एउटै हो क्लासिकल अथवा एनालिटिकल मेथडबाट सल्भ गर्न परेको भए तिमीहरुलाई अहिले यसको कम्प्लेक्सिटी थाहा पाइसक्यो होला यो सल्भ गर्न धेरै नै गाह्रो कुरा छ किनकि तिमीहरुले त्यो ट्रिग्नोमेट्रिक टर्म र सिम्पल अल्जेब्रिक टर्म हाल्ने बित्तिकै कम्बाइन हुने बित्तिकै सोलुसन त्यसको चाहिँ निकाल्न अलिकति गाह्रो भइहाल्छ इम्पोसिबल भन्न खोजेको हैन गाह्रो हुन्छ है तर यही चीजको यदि मैले अब राम्रोसँग यदि टेक्निक लगाउने हो भने कम्प्युटर अल्गोरिदम बनाउन सक्यो भने त यस्तो खाले जुनसुकै इक्वेसन आए पनि त मैले गर्न सक्छु नि त अब त्यही कन्सेप्टले चाहिँ त्यो न्यूमेरिकल मेथड चाहिँ त्यो डिजाइन भयो है अब त्यो बाइसेक्सन मेथडको बारेमा हामी कुरा गरौँ अब एकचोटी बाइसेक्सन मेथडको बारेमा हामी कुरा गर्दाखेरि इट इज वान अफ द ओल्डेस्ट अल्गोरिदम इट इज वान अफ द ओल्डेस्ट एन्ड सिम्पलेस्ट अल्गोरिदम एन्ड मोस्ट रिलायबल अल्गोरिदम for the solution of non-linear equation एकदम ओल्डेस्ट रिलायबल र सिम्पलेस्ट अल्गोरिदम हो यसले के गर्छ त भन्दाखेरि फर एक्जाम्पल दिस इज x एक्सिस दिस इज y एक्सिस
इफ दिस इज द फंक्सन हो, यो फंक्सन हो, यो दिस इज अ फंक्सन एफएक्स है, यो चाहिँ एफएक्स भन्ने फंक्सन हो। एफएक्स 0 कहाँनिर हुन्छ, एउटा यो पोइन्टमा हुन्छ अनि एउटा यो पोइन्टमा हुन्छ। हो, यो दुईटा पोइन्टलाई हामीले के भनिन्छ, हो यो दुईटा पोइन्टलाई हामीले के भनिन्छ, कसैले मलाई भन, गौरव भन, दुईटा पोइन्टलाई हामीले के भनिन्छ, रुट भनिन्छ। नाइस, रुट। हाम्रो एम के हो त, यो अल्गोरिदम यो बाइसेक्सन मेथडले के गर्छ त भन्दाखेरि वी फाइन्ड दिस रुट, रुट्स भनौँ न अझै है, रुट पत्ता लगाइन्छ। यहाँनिर हेर x को पावर कति छ, x को पावर 2 छ भन्ने बित्तिकै यसमा एक्ज्याक्टली दुईटा रुट हुन्छ। कुनै पनि अल्जेब्रिक टर्म छ, यदि के अरे त्यो पोलिनोमियल इक्वेसन छ भने त्यसको हाईएस्ट डिग्री भनेको चाहिँ त्यतिवटा चाहिँ त्यसको रुट हुन्छ भनेर बुझ्नुपर्छ हामीले। ओके, र हाम्रो एम भनेको सबै रुट पत्ता लगाउने होइन, कुनै एउटा रुट पत्ता लगाउने हो। यो न्युटन के अरे यो अरू मेथडहरू पनि छ, न्युटन ऱ्याप्सन मेथड छ, पछि पढ्ने हामीले। त्यसपछि अरू विभिन्न मेथडहरू छ, त सेकेन्ड मेथड छ, त्यसपछि फल्स पोजिसन मेथड छ। यो सबै मेथडहरूबाट सल्भ गर्दाखेरि हामीले रुट फाइन्ड गर्ने भनेको जम्मा एउटा मात्र रुट फाइन्ड गर्ने हो। दुईटा छ, तीनटा छ, यहाँनिर आएर यहाँनिर पनि जोड्दा छ, तीनटा छ, हामीलाई यो कुरा मतलब हुँदैन। बस हामीले कुनै एउटा स्पेसिफिक रुट पत्ता लगाउने हो। ओके, त सुरु गरौँ है त। अब हेरौँ है त, ध्यान दिएर हेर है। अब यदि यो फंक्सन त बुझ, हामीलाई दिने भनेको हो यति एउटा इक्वेसन हो, हामीलाई यस्तो ग्राफ थाहा हुँदैन। तर यो ग्राफको आधारमा मैले के गर्न सक्छु भन्दाखेरि मैले एनालाइसिस गर्न सक्छु, कसरी सल्भ गर्ने भन्ने एउटा एनालिटिकल मेथड मैले के गर्न सक्छु, एउटा अल्गोरिदम डिजाइन गर्न सक्छु मैले। फर इक्जाम्पल, इफ आई एम इन्टेन्डेड टु फाइन्ड दिस रुट हो, मैले एउटा कुरा एनालाइसिस गरौँ है। अब दुईटा कुनै पोइन्ट लिग, फर इक्जाम्पल यो पोइन्टलाई लिग, यसलाई एक्सयु भन, यसलाई एक्सएल भन, ठिक छ। दिस इज एक्सयु पोइन्ट, दिस इज एक्सएल पोइन्ट। अब हेर, मलाई कसैले भन व्हाट इज द फंक्सनल भ्यालु अफ एक्सयु, कति होला, कति होला भन्दा पनि त्यो यसको फंक्सनल भ्यालुको प्रोपर्टी के होला, कसैले भन्न सक्छौ यसको फंक्सनल भ्यालुको प्रोपर्टी के हुन्छ कम्पेयर टु दिस? XU स्क्वायर XU स्क्वायर माइनस फिर प्लस 2 sin XU प्लस 6 tan XU। भेरी नाइस, ठिक छ, तिमीले भन्न खोजेको कुरा एकदम करेक्ट हो दे। XU स्क्वायर प्लस 2 sin U के अरे 2 sin XU प्लस 6 tan XU हैन, ठिक छ। तर ध्यान दिएर हेर है, यसको भ्यालु हेर न, यो हो यसको भ्यालु हेर, एक्स एक्सिसमा हो यो पोइन्ट भनेको पोजिटिभ भ्यालु हुन्छ, यो पोजिटिभ भ्यालु हुन्छ। तिमीहरु यसमा एग्री हुन सक्छौ? जतिसुकै यसको भ्यालु होला 5 6 10 12 13 14 जतिसुकै होला, तर यो पोजिटिभ चाहिँ भ्यालु हुन्छ होला, यो नेगेटिभ भ्यालु हुँदैन होला। यो हो, क्लियर छ? यस सर। अब यसको हेर, यसको चाहिँ हेर, व्हाट इज द फंक्शन भ्यालु अफ एक्सएल। एक्सएल को फंक्शन भ्यालु चाहिँ के हुन्छ? वाई एक्सिसमा याद गर न, यो भनेको 1 हो, यो भनेको 2 हो, यो भनेको 3 हो, यसरी माथि गइराछ। यहाँनिर यो भनेको -1 हो, यो भनेको -2 हो भने तल झरेछ भने, यो फंक्शन तल झरेछ भने यसको फंक्शनल भ्यालु के हुन्छ? त नेगेटिभ भ्यालु हुन्छ। ठीक छ? यहाँसम्म क्लियर छ? अब हेर है, यति कुरा याद राखिहाल। यदि यस्तो दुईटा एक्सिसहरु लिग्यो, यस्तै दुईटा एक्स एक्सिसमा यस्तो दुईटा पोइन्टहरु लिग्यो, एक्सएल र एक्सयु, जसको एउटा फंक्शनल भ्यालु चाहिँ पोजिटिभ, अर्कोको फंक्शनल भ्यालु चाहिँ त नेगेटिभ छ भने यो दुईटा एक्स को बीचमा पक्कै एउटा रुट छ होला, किनकि फंक्शनल भ्यालु त नेगेटिभबाट डाइरेक्ट पोजिटिभ जान्छ भने पक्कै एक्स एक्सिसमा क्रस गरेर जान्छ होला। यति हो यसको मेन कन्सेप्ट भनेको।
ध्यान दिएर हेर, ठिक छ? हेर है, पे राम्रोसँग हेर है, यति कुरा बुझ्नु पर्यो। त्यसपछि अब रुट फाइन्डिङ त के अरे एउटाको लागि के अरे हामीले रुट फाइन्डिङ गर्न सिक्यो भने अरूको गर्न धेरै गाह्रो छैन। यदि यो फंक्सन छ भने फंक्सन अर्कै राम्रो खाले फंक्सन बनाउनु पर्यो। If this is a function, यदि यो फंक्सन होला, this is f(x), x axis, यो y axis, this is the root। मलाई थाहा छैन म फिगर, किनकि मलाई यो ग्राफिकल फिगर मलाई त क्वेशनले दिदैन, मलाई सिम्पल एउटा के दिन्छ, f(x) = 0 भनेर एउटा भ्यालु दिन्छ, x² प्लस समथिङ प्लस = 0 भनेर एउटा मलाई भ्यालु दिन्छ। त्यही भएर मलाई यो हेरेर मलाई ग्राफ थाहा हुँदैन एक्जाम पोइन्ट अफ भ्यूबाट हो। अहिले पनि मैले हच्च बनाएको ग्राफ हो यो, एक्ज्याक्टली मलाई यस्तो ग्राफ हुन्छ भनेर मलाई अझै पनि थाहा छैन। ध्यान दिएर हेर, कुनै यस्तो x xl अनि यस्तो कुनै x xu जसको एउटाको फंक्सनल भ्यालु हेर्ने हो भने f(xl) हेर्ने हो भने यो नेगेटिभ हुन्छ, अनि अर्कोको फंक्सनल भ्यालु हेर्ने हो भने के हुन्छ, फंक्सनल भ्यालु अफ xu हेर्ने हो भने के हुन्छ, पोजिटिभ हुन्छ। यदि यस्तो दुईटा एक्सेसहरु जसको एउटाको फंक्सनल भ्यालु पोजिटिभ एउटाको फंक्सनल भ्यालु नेगेटिभ छ भने त्यो दुईटाको बीचमा के छ, त्यो दुईटाले के गर्छ, यो रुटलाई के गर्छ, ब्र्याकेट गर्छ, यो रुटलाई के गर्छ, घेर्छ। त्यही भएर बाइसेक्सन मेथडलाई हामीले के पनि भनिन्छ, ब्र्याकेटिङ मेथड पनि भनिन्छ। ब्र्याकेटिङ मेथडले के भन्छ भन्दाखेरि रुटलाई ब्र्याकेट गर्ने, इनिशियल गेसहरु यस्तो लिने जसले चाहिँ यो रुटलाई के गरोस्, ब्र्याकेट गरोस्। xl र xu मैले यस्तो भ्यालु लिनुपर्छ जसले के गरोस्, यो रुटलाई ब्र्याकेट गरोस्, रुटलाई आफू भित्र पारोस्। अब के गर्ने भन्दा फेरि यो दुईटाको मिड पोइन्ट निकाल्ने, xl र xu यस्तो चुज गर्ने जसले यो रुटलाई ब्र्याकेट गरोस्। अब यसको मिड पोइन्ट निकाल्ने, फर एक्जाम्पल अहिले मैले माने यसको मिड पोइन्ट यहाँनिर आयो ल, यो चाहिँ xm, यसको मिड पोइन्ट हामीले xm कसरी निकाल्ने, xm = xl + xu/2 मिड पोइन्ट निकाल्ने। ठीक छ, xm भनेको चाहिँ दुईटा x एक्सिस पोइन्टको चाहिँ के हो, एउटा मिड पोइन्ट हो xm। अब xm निकाल्ने बित्तिकै तिमीले के फेरि या फंक्सन भ्यालु कहाँ छ, फंक्सन भ्यालु के छ। अब हेर्ने फेरि कुन xm र xu भएर रुट गर्छ कि यो ब्र्याकेट गर्छ कि xm र xl भएर ब्र्याकेट गर्छ, त्यो चेक गर्ने हो। फेरि यो दुई भएर ब्र्याकेट गर्छ कि हो, यो र यो भएर ब्र्याकेट गर्छ, यो दुटै हेर्ने। ठीक छ, फेरि ब्र्याकेट भइरहनु पर्यो कि तिमीले अगाडि इटरेसन बढाउँदै जान्छौ, यो दुईटा इनिशियल पोइन्टबाट अर्को मिड पोइन्ट निकाल्छौ, त्यो मिड पोइन्टले पनि ब्र्याकेट गरेको गरेन चेक गर्छौ हैन। यो मिड पोइन्ट निकालिसकेपछि यसले फेरि कुनसँग ब्र्याकेट गर्छ, फेरि हो योसँग ब्र्याकेट गर्छ भनेपछि तिमी के गर्छौ, अब xm लाई के मान्छौ, अब xl मान्छौ। अब यसलाई के बनाउँछौ, यसलाई तिमीले के बनाउँछौ, xl बनाउँछौ, अनि यसलाई xu बनाउँछौ। फेरि मिड पोइन्ट निकाल्छौ, अब के भन्छ, फेरि मिड पोइन्टको भ्यालु हो यसले ब्र्याकेट गर्यो भनेपछि अब यसलाई के बनाउँछौ, xu बनाउँछौ। फेरि मिड पोइन्ट निकाल्छौ, फेरि ब्र्याकेट गर्छौ, यसलाई के मान्छौ, xu मान्छौ। यसरी नै हुँदा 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 के गर्छौ, तिमी रुटको नजिक आइसकेका हुन्छौ तिमी, र फाइनल्ली यु विल बी भेरी क्लोज टु द रुट। र जब तिम्रो चाहिँ एउटा इररको लागि एउटा थ्रेसोल्ड राख्दिएको हुन्छौ, यतिसम्मको इरर भयो भने चल्छ भनेर तिमीले एउटा थ्रेसोल्ड राख्दिएको हुन्छौ, त्यति थ्रेसोल्ड जब भेट्छ तब तिमीले के गर्छौ, ल मैले मेरो एन्सर भेटाएँ भन्छौ, अनि त्यसपछि मेरो अल्गोरिदमले टर्मिनेट गर्यो भनेर तिमीले अब त्यसपछि टर्मिनेट गर्न सुरु गर्छौ। भनेपछि चाहिँ तिम्रो अल्टिमेट एम भनेको चाहिँ त्यो ब्र्याकेटलाई सानो बनाउँदै जाने हो, मिड पोइन्ट निकाल्ने, सुरुमा दुईटा इनिशियल त्यो भ्यालु राख्ने xl र xu जसले चाहिँ ब्र्याकेट गर्न पर्यो, एउटा पोजिटिभ हुनु पर्यो, एउटा नेगेटिभ हुनु पर्यो। त्यसपछि मिड पोइन्ट निकाल्ने, र त्यो मिड पोइन्ट चाहिँ अब नेक्स्ट
त्यो लोवर बाउन्ड हुन्छ कि अप्पर बाउन्ड हुन्छ चेक गर्ने यो भनेको लोवर बाउन्ड हो यो भनेको अप्पर बाउन्ड हो त्यही भएर मैले एक्सएल र एक्सयू लेखेको अब फर इक्जाम्पल यहाँनिर हेर एउटा सिम्पल इक्जाम्पल हेरिहाल फर इक्जाम्पल तिम्रो कर्भ छ यस्तो खाले र तिमीले एक्सएल लिग्यौ यहाँनिर अनि एक्सयू लिग्यौ यहाँनिर हेर यसले ब्र्याकेट गर्छ नि है यसको फङ्सनल भ्यालु नेगेटिभ छ यसको फङ्सनल भ्यालु पोजिटिभ छ हो अब हेर मिड पोइन्ट निकाला यहाँनिर आउँछ दिस इज एक्सएम अब एक्सएम को पनि के निकाला फङ्सनल भ्यालु चेक गर के एक्सएम को फङ्सनल भ्यालु के छ पोजिटिभ छ नि त्यही भएर पहिला जुन पोजिटिभ थियो त्यसको ठाउँमा रिप्लेस गरिदिन्छ अब पहिला जुन पोजिटिभ थियो त्यसको ठाउँमा रिप्लेस गरिदिन्छ अब भनेपछि यो एक्सएम के हुन्छ अब नेक्स्ट इटरेसनमा के हुन्छ यो एक्सयू हुन्छ किनकि अप्पर बाउन्डको ठाउँमा रिप्लेस गर्दै हो नि त भनेपछि अब के भयो ब्र्याकेट अलि सानो भयो हामी रुटलाई अलि राम्रोसँग कन्भर्ट गर्यौं के तिमीले कुखुरा छोप्न जाँदा फेरि चाहिँ ठुलो एरियाबाट चाहिँ सानो एरियामा घेरेर लिएर आए जस्तो के यो चाहिँ तिम्रो कुखुरा समात्नु पर्ने पहिला ठुलो एरियाबाट समात्न सुरु गर्यो अनि सानो एरियामा कुखुरालाई लिएर आयो त्यसपछि अनि च्याप्प समार्यो ओके खतरा एक्जाम्पल आयो नि अनि त्यसपछि फेरि के गरे एक्सयू र एक्सएल फेरि छ तिमीसँग फेरि एक्सएम निकाला फेरि लोवर बाउन्ड के अरे यो मिड पोइन्ट निकाला मिड पोइन्ट निकाल्ने फर्मुला तिमीलाई थाहा छ एक्सयू प्लस एक्सएल बाइ 2 अनि फेरि यो मिड पोइन्टको फेरि के निकाला फङ्सन भ्यालु निकाला यो नि पोजिटिभ आयो यो भन्दा अगाडिको पोजिटिभ भ्यालुसँग रिप्लेस गरिदियो यसलाई के मान अब एक्सयू मान फेरि त्यो मिड पोइन्ट निकाला अब यसको मिड पोइन्ट भनेको यहाँनिर आउला मिड पोइन्ट भनेको यहाँनिर आउला जुन अब तिम्रो अब लास्टमा यही नै हो मेरो रुट भनेर तिमीले के गर्छौ दिस इज द रुट भन्छ यो टाइमको चाहिँ यो बेलामा तिमीले निकालेको जुन यो मिड भ्यालु चाहिँ तिमीलाई के हुन्छ दिस इज द रुट भनेर तिमीले पाउँछौ यति भइसकेपछि अब सजिलो के भयो भन्दाखेरि तिमीले जतिसुकै कम्प्लेक्स आइडियालाई पनि होरियो लगाउन सक्छौ जतिसुकै कम्प्लेक्स इक्वेसन होस् तिमीले के गर्न सक्छौ fx इक्वल टु 0 सायद फर इक्जाम्पल e टु द पावर माइनस 2 पाई x बाई log base 10 e को पावर pi 2x into sin x इक्वल टु 0 हो यो फंक्सन दियो भने पनि तिमीले गर्न सक्छौ अब धेरै गाह्रो हुँदैन गाह्रो भन्नाले के पनि गाह्रो हुँदैन यो इक्वेसन सल्भ गर्न लाग्ने टाइम र यो इक्वेसन सल्भ गर्न लाग्ने टाइम अलिकति फरक पर्छ तर कम्प्लेक्सिटी एउटै कुरा हो तिमीलाई मतलब कम्प्युटर वाइजमा तिमीले अल्गोरिदम वाइज हेर्छौ भने यो गर्न गाह्रो यो गर्न सजिलो भन्ने हुँदैन कम्प्युटरलाई अलि बढी टाइम लाग्छ किनकि यसमा बढी अपरेसन गर्नुपर्छ हो अलि बढी इटरेसन चल्नुपर्छ तर यो कम्पेरिटिभली एनालिटिकल मेथड भन्दा धेरै सजिलो हुन्छ यसरी सल्भ गर्नको लागि अब हामीले भोलि चाहिँ अल्गोरिदम अनुसार हेर्छौं अल्गोरिदम साइड बाइ साइड राखेर कसरी सल्भ गर्ने भन्ने कुरा हेर्छौं आजलाई कतिको क्लियर भयो मलाई एक्चुअली भन्न किनकि तिमीलाई यो न्युटन के यो न्यूमेरिकल मेथडको फर्स्ट यो च्याप्टर भनौं यो फर्स्ट कन्टेन्ट भनौं फर्स्ट अल्गोरिदम भनौं त्यही भएर तिमीहरुलाई यो बुझाउनको लागि मैले धेरै टाइम लिएर मैले बुझाइरा छु भोलिबाट अलि फास्ट म तरिकाले जान्छु अथवा अलि यतिकै टाइम चाहिन्छ हामीलाई भन्छौ भने भन यतिकै टाइम लिएर अलि बढी टाइमै लिएर बुझाउनु पर्छ भने भन के फिडब्याक तिमीहरुले दिने है बोर्ड पुरै देख्या छैन देखेछ होला तिमीले एक्चुअली त्यसलाई ठुलो बनाउ त एक्चुअली त्यसलाई डबल यदि मोबाइलमा हो भने अथवा के ल्यापटपमा हो भने डबल क्लिक गर अथवा उ गर त एक्चुअली ठुलो देखिन्छ अरुको त ठुलो देख्या छैन हैन देखेछ सर ल ठीक छ अघि मलाई के कसले भन्दै थियो ठुलो देखेन भनेर एक्चुअली चेक गर त भयो कि भएन मिरा चेक गर त एक्चुअली पिन गर्दा नि सानो देखिन्छ अरु को छ मोबाइलबाट एक्चुअली सबैको यस्तो प्रब्लम हो के छ मेरो माने देखे छैन पिन गरेर एक्चुअली डबल क्लिक गरेर त एक्चुअली त्यो मेरो स्क्रिनमा डबल क्लिक गरेर त पिन गरिसकेपछि पनि डबल क्लिक गरेर त एक्चुअली मोबाइलमा प्रेजेन्ट गर्दा मात्र फुल आउने क्यामेरा आउँदा हुँदैन हुनु पर्ने हो त यहाँबाट छ अरु को छ मोबाइलबाट यदि मोबाइलबाट पनि आको र यो प्रब्लम फेस नगरेको चाहिँ को छ मतलब यो प्रब्लम नआको अरुलाई चाहिँ को छ एक्चुअली मलाई भन
ओके भनेपछि सुस्मिताको भइरहेछ ओके मेरो नि भइरहेछ ओके एकचोटि डबल क्लिक गरेर त मैले त्यही भनेको डबल क्लिक गर्दा जुम हुन्थ्यो के अरे डबल क्लिक गर्दा जुम हुन्छ सरी त्यसरी जुम गरेर त भएन त्यो च्याट सेक्सन अफ गर्न मिल्छ कि साइडबाट त्यो च्याट अथवा त्यो पिपल देखाएर हो कि एक्चुअली त्यो कसको भयो छैन स्क्रिन सेयर गर्न मिल्छ भने एकचोटि स्क्रिन सेयर गर त अनि त्यसपछि हामी के गाइड गरौँला यहाँबाट त्यो प्रब्लम सल्भ गरौँ आज बसेर मिरा एक्चुअली यसो गर है त्यहाँनिर 3 डटमा गएर त्यो अप्सनमा गएर है अप्सनमा गएर त्यहाँनिर के होला भन्दा फेरि त्यहाँ चेन्ज लेआउट अप्सन भनेर होला के ल प्रेजेन्ट गर त एकचोटि हेरौँ प्रेजेन्ट भछ एकछिन पख है त प्रेजेन्ट भइरहेछ ल भइरहेछ पहिला सुरुमा तिम्रो स्क्रिन रोटेट गर फर्स्टमा त स्क्रिन रोटेट गर अब त्यो च्याट सेक्सन चाहिँ अब अप्सनमा जाऊ त एकचोटि पिन भइरहेछ है अप्सनमा जाऊ त्यो 3 डटमा जाऊ त्यसमा हैन 3 डटमा पहिला ब्याक छ एकचोटि ब्याक छ अब यहाँको त्यो ह्यान्ड भन्दा साइडमा 3 डट छ त्यसपछि यहाँबाट हैन एकचोटि डबल क्लिक गरेर त के हुन्छ हेरौँ जुम भयो एकचोटि पिन गरेर त पिनको बटनमा जाऊ त एकचोटि त्यहाँ फुल स्क्रिनको अप्सन छ सर फोनमा त्यहाँ फुल स्क्रिनको अप्सन छ होला हेर मेरो त्यही देखाइयो त्यो मोबाइलबाट आइडिया यस्तो छैन के मलाई तपाईले प्रेजेन्ट गर्यो भने चाहिँ फुल स्क्रिन आउँछ हजुर यस्तो गरेर पिन गर्दाखेरि चाहिँ यत्रै हो के देखाउने फोनमा एकचोटि फेरि स्क्रिन रोटेट गर त एकचोटि त्यो मान्छेहरुको नाम एक्चुअली के अरे यसको लेआउट चेन्ज गर्नुपर्छ कि यसको लेआउटले गर्दा यस्तो भएको हो यसको त्यो लेआउट चेन्ज यस्तो गर्नुपर्छ पहिला चाहिँ यस्तो स्लाइड गर्दा जसको क्यामेरा अन छ त्यही मात्रै देखिन्थ्यो हजुर अहिले नयाँ अपडेट आएको भएर यस्तो भएको के अप्सन भने अब के न के अप्सन त दिएको होला मतलब अप्सनमा चेन्ज आएको होला पहिला अप्सन यसरी छैन गर्ने मैले हिजोदेखि ट्राई गरिरहेको अरु कसको भछ उनीहरुमा चाहिँ फोनको सबैकै यस्तै भइरहा म्याक्सिमम केटीहरुको सबैको आइफोन छ आइफोनमा यस्तै भइरहा फुल स्क्रिनको अप्सन छैन है गुगल नि गरेको सल्युसन छ कि भनेर केही नि भेटाइन त्यो फोन यो रेकर्डिङ चाहिँ अफ गरिदिन्छु म त्यसपछि अरु त्यसो सबै